नमामि बुद्धं गुणसागरंतं नमामि धम्मं सुगते नदेशितं नमामि संगं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संगाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावरु, आज मिति 2079 साल श्रावण 23 गते सोमवार, हरेक बिहान जस्तै आजको बिहानी पनि तपाईहरुको सामुन्ने फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेको छु। र देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरूलाई मंगल मैत्री कामना गर्दै आजको देशना 867 औं भाग र विषय हामीले राखेका छौं आजको देशनाको शासनिक बल पञ्चबल। शासनिक बल पञ्चबल जुन शक्ति छ, जुन ऊर्जा छ, जुन बल छ, हिजो हामीले देशना गरेका गरेको त्रिलक्षण अनित्य दुःख अनात्मा यो स्वभाव धर्महरूलाई जान्नको निमित्त बुझ्नको निमित्त नभई नहुने बलशक्ति शासनिक शक्ति। त्यसैले हिजो हामीले त्रिलक्षणको बारेमा चर्चा गर्यौं, जानकारी गर्यौं, तपाईले सुनिदिनु भयो, लाइक कमेन्ट शेयर पनि गरिदिनु भयो। र त्यो त्रिलक्षण अनित्य दुःख अनात्मालाई यथाभूत रूपमा हामीले जान्नुपर्छ, बुझ्नुपर्छ भन्दै गर्दाखेरि त्यो त्रिलक्षणलाई जीवनमा जान्नको निमित्त बुझ्नको निमित्त केही न केही परिश्रम त चाहिन्छ, केही न केही मेहनत त चाहिन्छ। सजिलैसँग पाउने भइदिएको भए यो अनित्य दुःख अनात्मा कसले नदेख्थ्यो र अलिकति गम्भीर रूपले अलिकति गहिराईमा गएर बुझ्नुपर्ने जान्ने पर्ने भएकै हुनाले यो अनित्य दुःख अनात्मा स्वभाव जान्नको निमित्त चिन्नको निमित्त अलिकति बलशक्ति त चाहिन्छ, अलिकति बलशक्ति त चाहिन्छ। र यही बलशक्तिको अर्को नाम हो शासनिक बल, यानि कि पञ्चबल। विशेषतः यो पञ्चबल भनेको त तपाईको साधक साधिका योगी ध्यान बस्ने अवस्थामा नभई नहुने यो अनिवार्य विषय हो। यो पञ्चबल बिना त तपाईले ध्यान भावनामा कुनै पनि विषय प्राप्त गर्न सक्दैन, कुनै पनि विषयलाई तपाईले ग्रहण गर्न सक्दैन। त बिना अनित्य दुःख अनात्मालाई बोध नगरिकन तपाईले आफ्नो क्लेश यो चित्त मल लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गर्न त सक्दै सक्दैन। त्यो संसारको यो अनित्य दुःख अनात्मा भन्ने जुन स्वभाव छ, यो यथार्थता, यो सत्यता, यो वास्तविकता, भित्र पनि वास्तविकता, बाहिर पनि वास्तविकता, भित्र पनि सत्य, बाहिर पनि सत्य, भित्र पनि यथार्थता, बाहिर पनि यथार्थता, यो अनित्य दुःख अनात्म, यो त्रिलक्षण स्वभाव त
सबै चीजमा सदा सर्वदा यो व्याप्त रहेको छ। यस्तो सत्यलाई बुझ्नको निमित्त अलिकति मेहनत त चाहिन्छ, अलिकति परिश्रम त चाहिन्छ, ऊर्जा शक्ति बल शक्ति त चाहिन्छ। त्यसको लागि पञ्चबल हामीले आफ्नो शक्ति बनाएर अगाडि बढ्यौँ भने अनि त्यो दुःख अनाथमा पनि मजाले देखिन्छ, बुझिन्छ, जानिन्छ, स्पष्ट भइन्छ। त जति पनि चित्त मल रहित भएर गए, निर्मल भएर गए, विमल भएर गए, ती सबै बुद्ध, प्रत्येक बुद्ध, श्रावक बुद्धहरू जति पनि यो संसारबाट निर्मल विमल भएर गए, चित्त मल रहित भएर गए, ती व्यक्तिहरूले यो बल शक्तिलाई प्रयोग गरेको छ। यही पञ्चबलकै आधारमा, यी पञ्चबल शक्तिमै टेकेर जतिले पनि आफूलाई चित्तमल रहित बनाए, ती सबैले यही बल शक्तिलाई सदुपयोग गरेर गए, धारण गरेर गए, पालन गरेर गए, त्यसैले उनीहरूले, उहाँहरूले, होस्पोलहरूले होइन सम्पूर्ण क्लेश रहित भएको अवस्था अरहत फललाई प्राप्त गरेर लिए, निर्वाण धर्मलाई साक्षात्कार गरिलिए। त्यसैले हामीले पनि आफ्नो जीवनमा यो पञ्चबल शासनिक बललाई धारण गर्न सकियो, पालन गर्न सकियो भने हाम्रो पनि डेस्टिनेसन, हाम्रो पनि गन्तव्य भनेको कहाँ हो त भन्दाखेरि क्लेश मलरहित हुने, अर्हत भावमा पुग्ने होइन, निर्वाण धर्मलाई साक्षात्कार गर्ने, यो यो बल शक्तिले, यो बल शक्ति भयो भने चाहिँ। त्यसैले तपाईँसँग जस्तो सुकै बल होस्, हतियारको बल, धनको बल, शारीरिक बल, नामको बल, दामको बल, यो चमत्कारिक बल, रिद्धि सिद्धि जति सुकै भए तापनि त्यो बल शक्तिले तपाईँलाई दुःखबाट मुक्त गर्न सक्दै सक्दैन। त्यसको लागि त तपाईँले यो पञ्चबल शासनिक बल हो, यसलाई आफ्नो जीवनमा सुरक्षित गर्न सक्यो, यो बललाई तपाईँले संरक्षण गर्न सक्यो, यसलाई चाहिँ तपाईँले जगेर्ना गर्न सक्यो भने त्यो बलले तपाईँलाई कहाँ पुर्याइदिन्छ त भन्दाखेरि पृथक जनबाट आर्य फुटगलमा पुर्याइदिन्छ, यो लोकबाट तपाईँलाई निर्वाणमा पुर्याइदिन्छ यो बल शक्तिले। त्यस्तो सामर्थ्यता यो पञ्चबलमा छ के? त्यसैले यदि तपाईँसँग पञ्चबल छ भने तपाईँले जस्तो सुकै फल पनि प्राप्त गरिलिन सक्छ। मनुष्य जन्म, देवलोक, ब्रह्मलोक होइन, तपाईँको मार्गबल, अर्हत होइन, श्रोतापन्न, सकृतागामी, अनागामी, अर्हत फल, त्यसपछि तपाईँको निर्वाण धर्मलाई सम्म पनि साक्षात्कार गरिलिन सक्ने क्षमता यो पञ्चबलमा छ। अब तपाईँहरूले यो बल शक्तिलाई धारण गर्ने कि नगर्ने, यो संसारिक बल शक्ति जगेर्ना गर्ने, कलेक्सन गर्नेतिर चाहिँ भन्डा भने यो पाँचवटा बल शक्तिलाई तपाईँले आफ्नो जीवनमा जम्मा गर्न सक्यो भने तपाईँलाई यो संसार र यो लोक र परलोकमा परास्त गर्न सक्ने कोही पनि हुँदैन। यो यस्तो एउटा शक्ति हो जुन शक्तिको अगाडि सबै झुक्नुपर्छ। तपाईँको भवचक्रै झुक्छ यसको अगाडि, जन्म मरणको जुन चक्र छ त्यही चक्र नै झुक्नुपर्छ यसको अगाडि, यो शक्तिको अगाडि, यो बलको अगाडि होइन, मृत्यु राज पनि झुक्नुपर्छ यो शक्तिको अगाडि।
यो शक्ति तपाईसँग भयो भने मृत्युले पनि तपाईलाई बार बार उसको चक्करमा पारेर तपाईलाई जन्म मरण बनाएर राख्न सक्दैन। मृत्यु राजको जालबाट पनि मुक्त भएर जान्छ। पञ्चबल भयो भने, पञ्चबल भयो भने यस्तो एउटा शक्ति छ। तपाईलाई लाग्दो होला यस्तो शक्ति पाए त बाबा म पनि मृत्यु राजलाई पनि विजय प्राप्त गर्छु भन्ने त्यस्तो भाव उत्पन्न भयो होला। तपाईको निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्ने ऊर्जा शक्ति बल शक्ति भनिसकेपछि कुरै सक्यो नि। तपाईको निर्वाण पुगेपछि त मृत्यु राजले पनि देख्दैन, मृत्यु राजले पनि भेट्दैन त्यहाँ। किन त भन्दाखेरि मृत्यु राजको बसमा पर्ने भनेको त तपाईँको लोभ द्वेष मोहमा पर्नेहरू मात्रै मृत्यु राजको बसमा पर्ने हो नि त। अब लोभ द्वेष मोह नै रहित भइसकेपछि मृत्यु राजभन्दा पनि आगे अगाडि निस्किसक्यो। अब किन त भन्दाखेरि जन्म र मरणको जुन चक्र नै उसले टुङ्ग्याइसक्यो। जन्मै छैन त मृत्यु राजले के मरण गराउँछ, होइन? जन्म भए पो मरण हुन्छ त, जन्मै छैन त। अब सुख शान्त परम शान्त भइसकेको अवस्थामा पुगिसकेपछि अब मृत्युराजले भेट्टाउने कुरा त भएन, मृत्युराजले भेट्टाउने कुरा त भएन, होइन? त्यसैले यो बल शक्तिलाई बुझौँ, ताकि तपाईँले अनित्य दुःख अनात्मालाई बोध गरेर भौचक्रबाट मुक्त भएर निर्वाण धर्मलाई चाँडोभन्दा चाँडो साक्षात्कार गरी लिई मनुष्य जन्मलाई सार्थक बनाउन सकोस्, सार बनाउन सकोस्। पञ्च पाँचवटा बल शक्ति। अब यी पञ्च बलहरू के हुन् सरस्वती बुझौँ है त। सबभन्दा पहिला पञ्चबलमा आउँछ श्रद्धा बल। तपाईँले बल शक्ति भनेपछि कुनै हात हतियार भन्ठान्नु होला, यो शासनिक हात हतियार हो हुन त। यसलाई हात हतियार तपाईँ भन्नु रुचाउनुहुन्छ भने यो शासनिक हात हतियार भनेर भन्दा हुन्छ, गलत चाहिँ नहुनु, गलत चाहिँ हुँदैन। तर अरू हाट हटियाले जस्तो अरूको रगत बगाउने, अरूको तपाईँको गर्दनी काट्ने, हाट खुत्ता काट्ने यस्ता कार्यहरू गर्दैन यसले। यसले त काट्न त काट्छ, हाट खुट्टा सब काट्छ, तर प्राणीहरूको होइन, क्लेशहरूको हाट खुट्टा काट्छ क्या यसले, शिर छिनाल्छ क्या यसले। हात हतियारले त सबैलाई विनाश गरिदिन्छ, तर यो पञ्चबल शक्ति, यो हा यो हतियारले प्राणीहरूको विनाश गर्दैन, यसले चाहिँ क्लेशहरूको विनाश गर्छ। यसले लोभ द्वेष मोह मान अभिमान घमण्ड ईर्ष्या औडोच कुकु छ तिन मित यस्ता क्लेशहरूलाई चाहिँ तहस नहस बनाउँछ, यसले निर्मूल बनाउँछ। हात खुत्ता शिर छिनालिन्छ यसले, यस्तो शक्ति हो यो, यस्तो शक्ति हो यो। सबभन्दा पहिलो बल भनेको चाहिँ के चाहिन्छ त भन्दाखेरि श्रद्धा बल, श्रद्धा बल। श्रद्धा भनेको चाहिँ आस्था विश्वास। तपाईँको आस्था तपाईँको विश्वास बलियो मजबुत अतल खाले, हलचल नहुने अतल खाले त्यो त्यो श्रद्धा त्यो आस्था त्यो विश्वास, त्यसलाई श्रद्धा बल भनेर भनिन्छ। के विषयमा श्रद्धा आस्था विश्वास, कुन चाहिँ विषयमा श्रद्धा आस्था विश्वासलाई श्रद्धा बल भनेर भनिन्छ, शासनिक बल भनेर भनिन्छ। त्यो भनेको के हो त भन्दाखेरि शासनप्रति श्रद्धा, शासनप्रति श्रद्धा। कुन शासनप्रति? बुद्धको शासनप्रति श्रद्धा। अन्य क्षेत्रमा होइन फेरि है,
यहाँ तपाईँले बुझ्नु, मैले चाहिँ तपाईँलाई श्रद्धाको विषयमा बुझाउँदै आइरहेको कुराहरू चाहिँ अलिकति तपाईँले बुझ्नुहोस्, राम्रोसँग बुझ्नुहोस्। श्रद्धा बल, श्रद्धा भनेको चाहिँ तपाईँको आस्था र विश्वास, मजबुत अतल अचल विश्वास, त्यो श्रद्धा आस्था विश्वास कहाँ त भन्दाखेरि शासनमा, शासनमा विश्वास, शासनमा आस्था, शासनमा श्रद्धा। कुन चाहिँ शासनमा त भन्दाखेरि बुद्ध शासनमा, बुद्ध शासनमा तपाईँको श्रद्धा, तपाईँको आस्था, तपाईँको विश्वास हिमाल भन्दा पनि अचल हुनुपर्छ, अतल हुनुपर्छ। र बुद्ध प्रतिको, बुद्ध शासन प्रति श्रद्धा भनेकै चाहिँ के रहेछ त भन्दाखेरि शील समाधि र प्रज्ञाको शासन भनेकै बुद्ध शासन हो। शील समाधि र प्रज्ञा, शील भनेको चाहिँ आचरण, चरित्रवान हुने, व्यवहारिक बन्ने, मानवीय गुणधर्म विकास गर्ने, त्यो गुणधर्मलाई शील शासन भनेर भनिन्छ। शरीर वचन मनबाट कुशल चेतना, कुशल कर्म, कुशल धर्मको आचरण पालन धारणलाई शील शासन भनेर भनिन्छ। समाधि शासन, तपाईँको यो चञ्चल भएको यो काय, यो मन, यो नाम रूपलाई नाम रूपलाई शान्त दान्त, संयम दम्य समन दमन संयम गर्ने, शरीर वचन मनलाई संयम गर्ने, शान्त दान्त शीतल एकाग्रता, एकचित एकाग्र बनाउने, यो भनेको समाधि शासन। र अर्को यो नाम रूप जगतको कारण कार्य धर्म र अनित्य दुःख अनात्म जस्ता सत्य परमार्थ वास्तविकता यथार्थतालाई जस्ताको तस्तै देखिने, सत्यलाई अवबोध गर्ने, सही तरिकाले सम्यक तरिकाले अवबोध गर्ने, यथार्थता र वास्तविकतालाई पहिचान गर्ने, सत्यतालाई धारण गर्ने, देख्ने, बुझ्ने, जान्ने, सही गलत, सम्यक मिथ्या, यस्ता कुरालाई छुट्याइ छुट्याइ केलाइ केलाइ हेर्न सक्ने, ज्ञानलाई नै यहाँ प्रज्ञा शासन भनेर भनिन्छ। त्यसैले भगवान बुद्धको शासन भनेकै शील समाधि प्रज्ञाको शासन हो। भनेको मतलब बुद्ध शासनमा तपाईँको श्रद्धा हुनुपर्छ भनेको मतलब नै शील समाधि र प्रज्ञा रूपी शासनमा श्रद्धा हुनुपर्छ भनेको। र त्यो श्रद्धा कहिले पनि नबिग्रियोस्, त्यो श्रद्धा हिमाल चाहिँ अचल अतल होस्। त्यस्तो भयो भने बुद्ध प्रति, बुद्धको शिक्षा प्रति होइन, कर्म र कर्मको फलप्रति, पूर्वजन्म र पुनर्जन्मको फलप्रति
आदि इत्यादि को बारे में विश्वास आस्था हुनु श्रद्धा हुनुलाई चाहिँ यहाँ श्रद्धा बल भनेर भनिन्छ र यो श्रद्धा बल भनेको चाहिँ शासनिक बल को पहिलो बल शक्ति हो। यो श्रद्धा बल भनेको शासन को व्यू हो, शासन को पहिलो पाइला हो, शासन को ढोका हो। यो तपाई जस्तो भने पनि बुझ्नुहुन्छ नि, श्रद्धा बिना त तपाईको कुनै पनि यात्रा प्रारम्भ हुँदै हुँदैन। कसैले गर्छन् भने त्यो यात्रा भन्न सकिदैन। श्रद्धा भनेको धर्मको पहिलो पाइला हो, धर्मको बिउ हो, धर्मको ढोका हो। बिना श्रद्धा त तपाईले ढोका खोल्न सक्नुहुन्न, बिना श्रद्धा त तपाईले बिउ राख्न सक्नुहुन्न, बिना श्रद्धा त तपाईले गन्तव्य प्राप्त गर्न सक्नुहुन्न। त्यसैले सांसारिक दुखबाट मुक्त भएर परम सुख शांत अवस्था निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त तपाईसँग शक्ति चाहिन्छ, बल चाहिन्छ। त्यसको नाम हो शासनिक बल, पंच बल। त्यो पाँचवटा बलहरू छन् जसलाई पहिलो नम्बरमा श्रद्धा बल भनेर भनिन्छ। तपाईसँग हुनुपर्छ त्यो बुद्ध प्रतिको श्रद्धा, धर्म प्रतिको श्रद्धा, संघ प्रतिको श्रद्धा, कर्म र कर्मफलको प्रतिको श्रद्धा, बुद्धको शिक्षा प्रतिको श्रद्धा। यो श्रद्धा त बलियो हुनुपर्छ, अचल हुनुपर्छ, अचल हुनुपर्छ। उपासक उपासिका, बिना यो श्रद्धा तपाईले धर्ममा पाइला पनि चाल्न सक्नुहुन्न। त्यसैले पहिलो नम्बरमा के बल? श्रद्धा बल। त्यसपछि अर्को आउँछ वीर्य बल। वीर्य बल भनेको यहाँ चाहिँ कस्तो त भन्दा किन उद्योग गर्ने, अभ्यास गर्ने। बुद्ध शासनमा अल्छी बल्छीहरूलाई काम छैन, अल्छी भएर बस्ने समय छैन बुद्ध शासनमा, अल्छी भएर सुतिरहने होइन बुद्ध शासनमा, जागृत भएर बस्ने, हर हमेशा पुरुषार्थका साथ अगाडि बढ्ने। मा निवित्त अधि अभिगम, पछाडि हट्ने होइन अगाडि बढ्ने हो। यो वीर्य भनेको उद्योग, अभ्यास, परिश्रम गर्दै जाने, यसलाई वीर्य बल भनेर भनिन्छ। सब पापस्य अकरणं कुशलस्य उपसंपदा सचित्त परियोदपनं एतं बुद्धानुशासन। बुद्ध शासनमा तपाईले वीर्य बल प्रयोग गर्नुपर्छ। अन्य क्षेत्रमा वीर्य बल प्रयोग गर्ने होइन, अन्य क्षेत्रमा बल प्रयोग गरेर अन्य क्षेत्रमा परिश्रम गर्ने होइन, बुद्ध शासनमा। त्यो बुद्ध शासन भनेको के हो? शील समाधि प्रज्ञाको शासनमा। र वीर्य के को लागि प्रयोग गर्ने त भन्दाखेरि सब पापस्य करणं, कुनै पनि पाप नगर्नको निमित्त पनि वीर्य बल प्रयोग गर्नुपर्छ। बलशक्ति त लगाउनु पर्छ, बलशक्ति लगाउनु पर्छ। भनाइको मतलब के हो त भन्दाखेरि अकुशल कर्महरूबाट आफूलाई रक्षा गर्नको निमित्त पनि वीर्य बल उद्योग अभ्यास गरिराख्नु पर्छ। आफूलाई क्लेशहरूबाट जोगाउनको निमित्त, पापहरूबाट जोगाउनको निमित्त, अकुशलहरूबाट जोगाउनको निमित्त, आफूलाई सुरक्षित गर्नको निमित्त तपाईले उद्योग र अभ्यास गर्नुपर्छ। त्यसलाई वीर्य बल भनेर भनिन्छ। अब नराम्रा कुराहरूले मात्रै बचाएर होइन, पाप कर्महरूबाट मात्रै बचेर होइन, कुशलस्य उपसम्पदा, जति पनि कुशल कर्महरू छन्, पुण्यहरू छन्, धर्महरू छन्, कर्महरू छन्, ती सम्पूर्ण कुशल धर्म कर्महरूलाई सम्पादन गर्नको निमित्त पनि वीर्य बल चाहिन्छ। उद्योग, अभ्यास, परिश्रम। अल्छी भयो, बल्छी भयो, घाम लाग्यो, हावा चल्यो, होइन,
समय बाकी छ, समय अबेर भयो, पेट भरिएको छ, पेट त खाली छ, घाम लाग्यो, पानी पर्यो, हावा, यस्ता बहाना चल्दैन। यो त बहाना मात्रै हुन्। वीर्य बल भनेको न घामले आँधीले रोक्न सक्दैन, बाँधीले छेक्न सक्दैन। शील समाधि प्रज्ञाको त्यो शासनमा मा निवित्त अभिगम पछाडि हट्ने होइन, अगाडि बढ्ने हो। हर हमेसा अगाडि बढ्नको निमित्त तम तयार बनाउने, परिश्रम गराउने, उद्योग गराउने, अभ्यास गराउने त्यो शक्तिलाई वीर्य बल भनेर भनिन्छ। त्यो वीर्य बल पनि हामीसँग चाहिन्छ, हामीसँग चाहिन्छ। र अर्को बल के चाहिन्छ त भन्दाखेरि स्मृति बल, पाली भाषाबाट शक्ति बल भनेर भनिन्छ। स्मृति, स्मृति भनेको यहाँनिर के हो त भन्दाखेरि अप्रमादी हुने, यानि कि प्रमादी नहुने, बेहोस दबाई नहुने, सदा सर्वदा स्मृतिवान, जागृत भइरहने। हरेक क्रियाकलापमा तपाईँको शारीरिक क्रियाकलाप होस्, तपाईँको मानसिक क्रियाकलापहरू होस्, तपाईँको शरीरमा उत्पन्न भएका विषयवस्तुहरू होस्, मानसिक रूपमा उत्पन्न भएका विषयवस्तु होस्, हरेक क्षण क्षणमा स्मृति राख्दै जाने, होस राख्दै जाने। तपाईँको शरीरमा होस राख्ने, तपाईँको वेदनामा होस राख्ने, तपाईँको चित्तमा होस राख्ने, तपाईँको स्वभाव धर्महरूमा होस राख्दै जाने। कुनै एउटा विषयलाई पनि नछुट्याइकन साराका सारा विषयहरूलाई स्मृति राखेर अप्रमादी भएर निरन्तर होस राख्दै जाने त्यो उद्योग, त्यो अभ्यास, त्यो परिश्रमलाई स्मृति बल भनेर भनिन्छ। स्मृति बल भनेर भनिन्छ उपासक उपासिकाहरू। त यो बल पनि चाहिन्छ। हर हमेसा जागृत भएर बस्नु भनेको यथार्थतालाई, सत्यतालाई पाउन जुनसुकै समयमा पनि हाम्रो जीवनमा ज्ञान उत्पन्न हुन सक्छ। जुन ज्ञान प्राप्त गरिसकेपछि सम्पूर्ण दुःखबाट मुक्त भइरहन्छ। ज्ञान भएन भने त दुःखको सागरमा डुबिरहन्छ। बिना ज्ञान त तपाईँले दुःखको सागर तर्न सक्नुहुन्न। त्यसैले उपासक उपासिकाहरू हरेक क्रियाकलापहरूमा, शारीरिक क्रियाकलाप, मानसिक क्रियाकलापहरूमा के गरिरहेको छ, कस्तो भइरहेको छ, कस्तो चलिरहेको छ, सारा विषयहरूलाई स्मृति राख्दै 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 जानु, त्यसलाई स्मृति बल भनेर भनिन्छ। र यो स्मृति बलले नै तपाईँलाई हरेक समस्याबाट बचाउँछ, हरेक बाधा अडचनहरूबाट बचाउँछ, हरेक कार्यहरूमा सफलता प्राप्त गर्नको निमित्त स्मृतिले तपाईँलाई टेवा दिन्छ, मद्दत गर्छ। त्यसैले कुनै पनि बेलामा बेहोसी भएर नबस्ने, प्रमादी भएर नबस्ने, हो जागृत भएर बस्ने, अप्रमादी भएर बस्ने। बोलाइमा, व्यवहारमा र मनमा यो तिनतै द्वारले हामीले कर्महरू गरिरहेका हुन्छौँ। ती कर्महरू के कस्तो कर्महरू वचनद्वारा भइरहेको छ त्यसमा पनि स्मृति राख्ने, मनबाट कस्तो कस्तो कर्महरू भइरहेको छ त्यसमा पनि स्मृति राख्ने, शरीरबाट भइरहेका कर्महरू छन् त्यसमा पनि स्मृति राख्ने, एउटा विषयलाई पनि प्रमादीपूर्वक नगर्ने, एउटा विषयलाई पनि बेहोसीमा नगर्ने, हर हमेसा स्मृतिमा जिउने, हर हमेसा स्मृतिमा जिउने भनेको के हो त भन्दाखेरि तपाईँको अतीत र अनागतमा होइन, वर्तमानमा जिउने। अतीतका कुराहरू बितिसके फर्केर आउँदैन, भविष्य भनेको कसले देखेछ र
जे छ अहिले वर्तमानमा छ, वर्तमान जुन हामीले पाएका छौं यही नै हाम्रो हो, न अतीत हाम्रो हो न अनागत हाम्रो हो, वर्तमान मात्र आफ्नो हो। र यदि तपाईं बाँच्नुहुन्छ, जिउन चाहनुहुन्छ भने अतीतमा जिउने होइन र अनागतमा जिउने होइन, त्यो तपाईँको आफ्नो होइन। तपाईँको आफ्नो भनेको त वर्तमान हो, त्यसैले तपाईँ आफूमा जिउनुहुन्छ भने वर्तमानमा जिउनुहोस्। अतीतका विषयहरूलाई सम्झेर स्मृति राख्ने भन्दैमा अतीतका विषयहरू सम्झेर स्मृति राख्ने होइन, वर्तमानमा स्मृति राख्ने हो। अतीतका कुराहरू सम्झेर पश्चाताप भइरहने, भविष्यका कुराहरूलाई सम्झेर विभिन्न सपनाहरू बुन्दै जाने, यस्ता कुराहरूले तपाईँले वास्तविक यथार्थता परमार्थतामा जिउन बाट वञ्चित गराउँछ कि। त्यसैले वर्तमानमा जिउने, वर्तमानमा जागृत भइरहने, अप्रमादी भइरहने यो कार्यलाई यहाँ स्मृति बल भनिएको। हर क्रियाकलापमा, हर क्षण, हर हमेसा सकिन्छ भने निन्द्रालाई पनि स्मृति राख्ने, निन्द्रामा पनि जागृत भएर बस्ने। त सकिँदैन भने त्यो निन्द्राको समयलाई बाहेक जति पनि अरू समयहरू छन् ती हरेक समयमा तपाईँ जागृत स्मृतिवान भएर बस्ने, जिउने भनेको त्यो। अहिले त हाम्रो श्वास प्रश्वास लिएको पनि हामीले चाल पाइरहेका छैनौँ, श्वास प्रश्वास त भइरहेको छ त, श्वास प्रश्वासको कारणले पेट फुलिरहेको सुकिरहेको छ त, चाल पाउनु भएको छ। नसाहरू चाहिँ यहाँ चलिरहेको छ, चलायमान छ, गतिमान छ नसा नसाहरू। यो शरीरभित्र यो पञ्च उपादान स्कन्दहरू कति चारवटा धातुहरूले व्याप्त भइरहेको छ, ती धातुहरू उत्पन्न भइरहेको छ, विनाश भइरहेको छ, उदय भइरहेको छ, व्यय भइरहेको छ। क्षण क्षणमा यो चाहिँ भङ्ग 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 भइरहेको छ। यस्ता यथार्थता यो सत्यतालाई चाहिँ स्मृति राख्ने, बेहोसी नहुने, बेहोसीमा नजिउने भनेको। बेहोस भयो भने के हुन्छ, तपाईँले चाहिँ लागु पदार्थ सेवन होइन, तपाईँले सेवन गर्ने मान्छेहरू हुँदैन तपाईँको, उनीहरूले सेवन गरिसकेपछि न आफूले आफूलाई सम्हाल्न सक्छ, न आफूले आफूलाई चाहिँ दिमागलाई सम्हाल्न सक्छ, शरीरलाई सम्हाउँछ, न केलाई सम्हाल्न सक्छ, सम्हाल्न सक्छ केही बेला पनि सम्हाल्न सक्दैन, उनीहरू विचलित हुन्छ यिनीहरू चाहिँ। त्यसैले उपासको उपासिकाहरू स्मृति बल भनेको चाहिँ तपाईँसँग हर हमेसा जागृत भएर बस्ने, हरेक क्रियाकलापहरूमा जागृत भएर बस्ने, नाम रूप जगतमा जागृत भएर बस्ने, उत्पन्न विनाश भएको विषयलाई जागृत भएर बस्ने, धातु स्वभावहरूलाई पनि जागृत भएर बस्ने, शरीरमा जागृत भएर बस्ने, शरीरमा उत्पन्न हुने वेदनामा जागृत भएर बस्ने, चित्तमा जागृत भएर बस्ने, यो शरीर र यो मनमा उत्पन्न हुने स्वभाव धर्महरूमा जागृत भएर बस्ने, त्यसलाई चाहिँ धर्महरूमा जागृत भएर बस्ने, स्वभाव धर्महरूमा जागृत भएर बस्ने, यसलाई यसलाई चाहिँ स्मृति बल भनेर भनिन्छ। तपाईँ अहिले होसमा हुनुहुन्छ कि हुनुहुन्न, हेर्नुहोस् त तपाईँ होसमा छ कि छैन तपाईँलाई थाहा छ, म होसमा छु छैन भन्ने नि हामीलाई थाहा हुँदैन, किन हामी जागृत हुने अभ्यासबाट पर पुगिसकेका छौँ। जागृत हुने अभ्यास गर्नको निमित्त तपाईँले ध्यान भावना गर्नुपर्छ कि, ध्यान भावना गर्नुपर्छ। ध्यान भावना गर्ने व्यक्तिहरू हरेक हर हमेसा ऊ जागृत भइरहन्छ, ऊ प्रमादी हुँदैन, ऊ बेहोसी हुँदैन, क्षण क्षणको उसले हिसाब किताब राख्न सक्छ। त्यो केले गर्छ, स्मृति बलले गर्छ, उपासको उपासको स्मृति बलले गर्छ। त्यसैले श्रद्धा बल, वीर्य बल, त्यसपछि सति बल, यानि कि स्मृति बल होइन, त्यसपछि उपासको उपासिकाहरू समाधि बल। समाधि बल भनेको चाहिँ तपाईँले कस्तोलाई भनिन्छ त भन्दाखेरि,
यो शरीर र यो मन यो नाम रूपको एकाग्रता शान्त दान्त अवस्था त्यसलाई चाहिँ समाधि बल भनेर भनिन्छ। जसले समाधि बल हुन्छ उसले कुनै पनि कार्य गर्दाखेरि त्यही विषयमा ऊ एकाग्र हुन सक्छ। ऊ त्यही विषयमा मात्रै केन्द्रित बन्न सक्छ। फोकस फोकस त जो व्यक्ति निरन्तर आफ्नो कार्यप्रति सजग हुन्छ, सतर्क हुन्छ, केन्द्रित हुन्छ, एकाग्र हुन्छ, उसले त्यो कार्य सफल गर्छ। त तपाईँको यो जुन समाधि छ, समाधि बल भनेको चाहिँ तपाईँले आफ्नो जीवनमा धारण गर्न सक्यो, पालन गर्न सक्यो भने तपाईँले आफ्नो मनलाई कहाँ राख्ने, केसको टुप्पोमा राख्ने त्यहीँ राख्न सक्छ, नङ र मासुको बीचमा राख्ने त्यही चित्त राख्न सक्छ। यो सूक्ष्म से सूक्ष्म यो श्वासमा मन राख्ने त्यहाँ पनि राख्न सक्छ। जता चाह्यो त्यतै तपाईँले आफ्नो मनलाई केन्द्रित गर्न सक्छ कि। कुनै पनि एउटा धनुष्बाणले हान्ने व्यक्तिले आफ्नो जुन टार्गेट छ, लक्ष्य छ, त्यसलाई कसरी हेर्छ, जताततै वरिपरि नाना थरीकाहरूको विषयवस्तुहरू भए पनि त्यो धनुष्बाणले हान्ने मान्छेले फोकस गर्छ विषयवस्तुमा र उसले धनुष्बाण हान्छ र आफूले फोकस गरेको विषयवस्तुमा गएर त्यो धनुष्बाण अड्किन्छ। बास यो समाधि भनेको पनि तपाईँको यो शरीरप्रति, यो शरीरमा उत्पन्न हुने वेदनाप्रति, मनप्रति, यो चित्तमा र तपाईँको उत्पन्न हुने यो शरीर र मनमा उत्पन्न हुने स्वभाव धर्मप्रति एकाग्रता शान्त दान दबाएर बस्ने, यसलाई चाहिँ समाधि बल भनेर भनिन्छ। तपाईँको बोली वचनमा समाधि हुनुपर्छ, एकाग्रता शान्त दान्त स्वभाव शरीरमा हुनुपर्छ, मनमा हुनुपर्छ। शरीर चञ्चल हुने, मन चञ्चल हुने, बोली चञ्चल भयो भने समाधि हुन सक्दैन। यो शरीर, यो वचन, यो मनलाई शान्त दान्त बनाउनको निमित्त यो समाधि बल चाहिन्छ। त्यही समाधि बलले तपाईँलाई आफ्नो विषयवस्तु प्रति केन्द्रित बनाउँछ, एकाग्र बनाउँछ, फोकस गर्छ। अन्य विषयहरूमा यत्र तत्र तपाईँको यो विषयवस्तुहरू अल्मलिँदैन के समाधि भयो भने अल्मलिँदैन। त्यसैले जीवनमा तपाईँको एकाग्रता, तपाईँको सजगता, शान्त दान्त हुने अवस्था, यानि कि केन्द्रित हुन सक्ने त्यो क्षमताको अभ्यास हामीले गर्नै पर्छ। होइन एउटै विषयमा तपाईँले त्यसरी आफूलाई केन्द्रित बनाउन सक्यो भने त्यो कार्य पुरा हुन्छ, त्यो कार्य पुरा हुन्छ। तपाईँको समाधि छैन, तपाईँको चित्त एकाग्र छैन भने जतिसुकै तपाईँले कार्य गर्छु गरेँ भन्दै गर्दाखेरि पनि तपाईँको कार्य कति बिग्रिरहेको हुन्छ। भइहालेको खण्डमा पनि तपाईँको त्यो कार्य त्यति उत्कृष्ट हुँदैन के, जब समाधि हुँदैन भने, समाधि हुँदैन भने। त्यसैले समाधि बल पनि शासनिक बल हो। यो समाधि कहाँको बल, समाधि कस्तो बल त भन्दाखेरि शासनप्रति है। फेरि अन्य क्षेत्रको समाधि होइन, अन्य क्षेत्रको स्मृति होइन, अन्य क्षेत्रको वीर्य होइन, अन्य क्षेत्रको श्रद्धा होइन, यो बुद्ध शासनप्रतिको हो समाधि। बुद्ध शासन भनेको शील र समाधिको शासन।
तो समाधि बल भन्ने बित्तिकै तपाईले आफ्नो शरीर वचन कतिको शान्त दान्त छ तपाई आफैले बुझ्न सक्नुहुन्छ। तपाईको मन विचिप्त छ, तपाईको मन चञ्चल भइरहेको छ, त्यस्तो मन भनेको समाधि प्राप्त मन होइन, एकाग्र शान्त शीतल हलचल नहुने अतल अचल भएको स्थिरता एकाग्रतालाई समाधि भन्छ। हो, यो समाधि बल पनि चाहिन्छ तपाईको जीवनमा, अनि मात्रै तपाईले कुनै पनि विशेष आफ्नो जीवनमा लक्ष्य लिनुभयो, उद्देश्य लिनुभयो भने तपाईको सारा सारा शरीर वचन मन त्यही विषयमा फोकस हुन्छ, केन्द्रित हुन्छ, र त्यो लक्ष्य प्राप्त गरेर लिनको लागि तपाईले कुनै पनि विषयले चाहिँ बाधा अर्जन गर्न सक्दैन जब तपाई एउटै विषयमा चाहिँ केन्द्रित हुनुहुन्छ। नेपाली भाषाबाट बुझाउनको लागि मात्र भनेको अर्जुन दृष्टि भन्छ नि, हैन? यस्तो समाधि एकाग्रता, शरीर र वचन र मन एकाग्रता। त्यस्तै अर्को बल शक्ति छ प्रज्ञा बल। प्रज्ञा बल भनेको के हो त भन्दाखेरि सहीलाई सही, गलतलाई गलत, मिथ्यालाई मिथ्या, सम्यकलाई सम्यक, सत्यलाई सत्य, असत्यलाई असत्य भनेर केलाई केलाई छुट्याई छुट्याई हेर्न सक्ने बुद्धि र विवेकलाई चाहिँ यहाँ प्रज्ञा बल भनेर भनिन्छ। प्रज्ञा बल भनेर भनिन्छ। त मान्छेहरूको जीवनमा सहीलाई सही भनेर थाहा नपाउने कति हुन्छन्, गलतलाई गलत भनेर थाहा नहुने पनि कति हुन्छन्, होइन? सहीलाई सही, गलतलाई गलतै थाहा नभइसकेपछि त्यो ज्ञानी हुन सक्छ र ज्ञानी त भएन त, त्यो अज्ञानी भयो। अज्ञानीहरूले मात्र सहीलाई गलत, गलतलाई सही थान्छ, तर ज्ञानी पुरुषहरू सत्पुरुषहरूले त्यस्तो थान्दैन। सहीलाई सही, गलतलाई गलत भन्न सक्ने क्षमता, होइन? यो नाम रूप जुन यो जगत छ यसलाई यथार्थ रूपमा जान्ने बुझ्ने के रहेछ त, यो यो पञ्च उपादान खण्ड भनेको के रहेछ त भन्दाखेरि दुःख भनेर थाहा पाउनुपर्छ। यो अनित्य छ, यो दुःख छ, यो अनात्म छ, होइन? कुशल अकुशल, सही गलत, सम्यक मिथ्या, कर्म र कर्म फल, होइन? यस्ता यस्ता सम्पूर्ण विषयहरूलाई स्पष्ट छर्लङ्ग थाहा पाउने, जान्ने, बुझ्ने, होइन, सामर्थ्य भएको चाहिँ प्रज्ञा बल सम्पन्न भएको हो। प्रज्ञा बल सम्पन्न भएको हो, यसलाई पञ्च बल भनेर भनिन्छ। उपासक उपासकहरू पाँचवटा बल शक्तिहरू, श्रद्धा बल, वीर्य बल, सती बल, समाधि बल र प्रज्ञा बल। प्रज्ञा बल तपाईँको जीवनमा यो बल शक्ति नभई नभई हुँदैन। जब तपाईँसँग यो बल शक्ति हुन्छ तब तपाईँको यात्रा सफलताको लागि कसैले बाधा अर्चन दिन सक्दैन, यद्यपि मारले पनि गर्न सक्दैन। मृत्यु मार, मृत्यु राजले पनि तपाईँलाई यो बल शक्ति भयो भने आफ्नो लक्ष्य पुरा गर्नुको निमित्त रोक्नै सक्दैन। किन? तपाईँसँग यस्तो श्रद्धा छ, शासनिक श्रद्धा, शील समाधि प्रज्ञामा श्रद्धा, वीर्य छ, तपाईँको वीर्य बल शक्ति प्रयोग कहाँ भइरहेको छ त भन्दाखेरि शील समाधि प्रज्ञामा, होइन? त्यस्तै गरी जति पनि अरू यो पञ्चबलका बल शक्तिहरू छन् तिनीहरू पनि शासनिक प्रति वीर्य उद्योग अभ्यास गर्ने, स्मृति राख्ने पनि शासनभित्रै हुनुपर्छ, बाहिर स्मृति राखेर
तपाईले यो बलशक्ति आर्जित गरेको हुँदैन। समाधि पनि त्यस्तै हो। शासन भित्र हामीले समाधि विकास गर्न सकियो भने त्यो शासन नै को समाधिले तपाईलाई बहुतै सुख शान्ति अवस्थामा पुर्याउँछ। त्यसैले शासन बाहिर शासन भित्र भन्ने छ उपासकको उपासिका। त्यसपछि समाधि, त्यसपछि प्रज्ञा, जति पनि यो पाँचवटा बल शक्तिहरू छन्, यो पञ्च बल शक्ति भनेको युद्धमा जाँदाखेरि हात हतियार लिएर गएन भने के हुन्छ त? यो पञ्च बल भनेको त युद्धमा जाँदाखेरि त यही अस्त्र अस्त्र लिएर जाने हो, तर कसैको शिर नछिनाल्ने हो फेरि। किन त भन्दाखेरि यहाँ युद्धको उपमा मात्र दिएको, वास्तवमा तपाईँको युद्ध भनेको तपाईँसँगै हो कि, तपाईँ भित्रको त्यो क्लेशसँग हो कि। त्यसैले यो श्रद्धा, वीर्य, सती, समाधि र प्रज्ञा बल शक्ति, शासनिक बल शक्तिले आफूले आफूलाई जित्नको निमित्त महाश्रृङ्गाम ग्राममा जाँदाखेरि सेनापतिहरूले धेरै सेनाहरूलाई लिएर गए जस्तो, हात हतियारहरू लिएर गए जस्तो, हामी पनि आफ्नो जीवनमा ध्यान बस्यौँ, कस्तो रहेछ, कस्तो के भएको छ भन्ने जान्नको निमित्त, बुझ्नको निमित्त तपाईँले यो पञ्चबललाई त प्रयोग गर्नै पर्छ। यो बल बिना तपाईँ अगाडि बढ्न सक्नुहुन्न, यो बल बिना तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यसैले उपासक उपासिकाहरू, हामीले आफ्नो जीवनमा बुद्ध शासनप्रति श्रद्धा, आस्था, विश्वास, बुद्ध शासनमा हामीले उद्योग, अभ्यास, परिश्रम गर्ने वीर्य बल, बुद्ध शासनमा स्मृति राख्ने, बुद्ध शासन भनेको शील समाधि प्रज्ञाको शासन, र शील समाधि प्रज्ञाको शासन अभ्यास गर्दै गर्दाखेरि तपाईँले यो शरीर वचन मनबाट तपाईँले कर्म हुन जाने भएको कारणले यो स्मृति आफ्नो जीवनमा, यो शरीरमा, यो मनमा, शरीरमा टुट्न भएका विषयहरूमा होइन, र शरीर मनमा उत्पन्न भएका स्वभाव धर्महरूमा स्मृति राख्ने, त्यसपछि समाधि छ, त्यसपछि प्रज्ञा छ। सारा चिजहरू तपाईँले चाहिँ आफ्नो आफूसँग धारण गरेर लिएर गयो भने तपाईँले जस्तो सुकै सङ्ग्राम पनि जित्न सके जस्तो। यो पञ्च बल तपाईँले आफ्नो जीवनमा धारण गर्न सकियो, पालन गर्न सकियो भने यो लोक र परलोकमा तपाईँलाई परास्त गर्न सक्ने कोही पनि हुँदैन, कोही हुँदैन। तपाईँसँग यस्तो हतियार छ, यस्तो शस्त्र अस्त्र छ कि यो लोकमा तपाईँलाई परास्त गर्न सक्ने कोही पनि हुँदैन, कोही पनि हुँदैन। त्यसैले उपासक उपासिकाहरू, अनित्य दुःख अनात्मालाई यथार्थ रूपमा प्राप्त गर्नको निमित्त सत्य तथ्यको रूपमा यसलाई चाहिँ ग्रहण गर्नको निमित्त होइन, हामीमा यो पञ्चबलको नितान्त आवश्यक पर्दछ। श्रद्धा, वीर्य, सती, समाधि र प्रज्ञा जसले पायो उसले निर्वाणको यात्रा थालने गर्यो, तर त्यो शासनिक हुनुपर्छ। शासनिक हुनुपर्छ भनेको बुद्ध शासन निक हुनुपर्छ। बुद्ध शासन भनेकै शील समाधि र प्रज्ञाको शासन हो। यो शील समाधि प्रज्ञाको यो शासनभित्र श्रद्धा, वीर्य, सती, समाधि र प्रज्ञा बल भयो भने बुद्ध शासनको अमृत फल, जसलाई हामी श्रोतापन्न, सक्रियतागामी, अनागामी र अरहन्त भनेर भन्छौँ, तपाईँले यो बल शक्ति यो प्रयोग गर्यो भने तपाईँ लोभ, द्वेष, मोह, मान, अभिमान रूपी क्लेशहरूलाई परास्त गरेर बुद्ध शासनिक फल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। श्रोतापन्न, सक्रियतागामी, अनागामी, अरहन्त फल प्राप्त गर्नको निमित्त पनि
यो पञ्चबल नितान्त जरुरी छ, आवश्यक छ, नितान्त जरुरी छ, आवश्यक छ। त्यसैले उपासक बाजु तपाईहरुले पनि आफ्नो जीवनमा यो पञ्चबललाई आफ्नो जीवनमा धारण गर्न सकी, पालन गर्न सकी, बुद्ध शासनैको फल, मार्ग र फल भनेर तपाईको आठ चारवटा फल र चारवटा मार्ग जसरी चाहिँ आठ आर्य पुद्गल भनेर भन्छौ नि, आठवटा आर्य पुद्गलहरूले प्राप्त गरेर गएको त्यो फललाई हामीले पनि प्राप्त गर्न सकिन्छ कि। अन्तस भगवान बुद्धले प्राप्त गर्नुभएको निर्वाण धर्मलाई सम्म पनि साक्षात्कार गर्न सक्छ। त्यसैले यो संसारिक दुःखहरूबाट सदा सर्वदाको लागि मुक्त भएर जानको निमित्त तपाईँले आफ्नो जीवनमा केही उद्योग अभ्यास परिश्रम गर्नु छ भने यो पाँचवटा बल शक्तिहरूलाई प्रयोग गरेर तपाईँले जीवनलाई अगाडि बढाउन सक्यो भने नवलोकोत्तर धर्मलाई तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जुन धर्म प्राप्त गरिसकेपछि यो सांसारिक लोक धर्महरूबाट सदाको लागि हामी मुक्त हुन्छौँ र जीवन आफूले आफूसँग भइरहेको त्यो महासङ्ग्राममा तपाईँ विजयी हुनुहुनेछ। यो पञ्चबल शक्ति भयो भने चाहिँ यो लोक र परलोकमा तपाईँलाई परास्त गर्न सक्ने कोही पनि हुँदैन। तपाईँ यो लोक र परलोकको विजय हुनुहुनेछ यो शक्ति भयो भने, यो बल भयो भने। होइन त्यसैले आफूसँगको यो युद्ध, आफूसँगको यो सङ्ग्राम, यो युद्ध भूमिमा हामी उत्रिसकेपछि पञ्चबल शक्ति लिएर हामी आफूसँग युद्ध गर्न सक्यो भने आफूभित्र यो मानवभित्रको यो दानवलाई हामी परास्त गर्न सक्छौँ कि, यो मनुष्यभित्रको पशुत्वलाई हामी परास्त गर्न सक्छौँ कि। किन त भन्दाखेरि जब यथार्थता देखिन्छ, सत्यता भेटिन्छ, त सत्यता र यथार्थताको अगाडि कुनै पनि यो असत्य र अन्धकारहरू रहन सक्दैन। जसरी तपाईँको ज्योति फैलिएपछि अन्धकार हट्नुपर्छ, त्यसरी नै सत्यहरू प्राप्त गरिसकेपछि असत्यहरू हट्नुपर्छ उपासक उपासिका। र त्यो कार्य, त्यो शक्ति, त्यो सामर्थ्य कुन चाहिँ बल शक्तिमा छ त भन्दाखेरि शासनिक बल शक्ति पञ्चबलमा मात्रै छ, पञ्चबलमा मात्रै छ। जुन बल शक्तिले तपाईँलाई पृथक जनबाट आर्य पुटगलमा पुर्याइदिन सक्छ, यो दुःखमय संसारबाट परम सुख शान्त निर्वाणमा पुर्याउन सक्छ। त्यस्तो बल शक्ति कहाँ छ त भन्दाखेरि शासनिक बलमा मात्रै छ। त्यो शासनिक बल भनेको चाहिँ पञ्चबल हो र त्यो पञ्चबल भनेको श्रद्धा, वीर्य, सती, समाधि र प्रज्ञा हो भनेर तपाईँले चाहिँ लेखिराख्नुहोस्, लेखिराख्नु। त्यसैले यो लोक र यो परलोक विजय गर्ने हो भने, आफूभित्रको त्यो दानवीयतालाई जित्ने हो भने, पशुत्वलाई जित्ने हो भने, यो सांसारिक दुःखबाट अलग भएर यो सांसारिक दुःखलाई परास्त गर्ने हो भने, सांसारिक दुःख पार गर्ने हो भने, यो तृष्णा यो र अविद्याको अन्धकारलाई चिर्ने हो भने, तपाईँले आफूमा यो सङ्ग्राम जित्नको निमित्त तपाईँले यो श्रद्धा, वैर्य, सती, समाधि र प्रज्ञा शस्त्र अस्त्र लिएर तपाईँ मैदानमा होमिनुपर्छ, अनि मात्र तपाईँको विजय हुन्छ कुनै पनि क्षेत्रमा, कुनै पनि क्षेत्रमा, चाहे लौकिक क्षेत्र होस्, चाहे त्यो परलौकिक क्षेत्र होस्, विजय तपाईँको सुनिश्चित छ, विजय तपाईँ सुनिश्चित छ। किन त भन्दाखेरि यही बल शक्तिले तपाईँको यो नाम र यो रूप, यो पञ्च स्कन्दको यथार्थता, सत्यता के रहेछ त, अनित्य रहेछ, दुःख रहेछ, अनात्मा रहेछ, यो यथार्थ ज्ञानलाई अवबोध गरिलिन सक्ने क्षमता शासनिक बल शक्तिमा छ, शासनिक बल शक्तिमा छ। र त्यो अनित्य, दुःख, अनात्मा त्रिलक्षणलाई जान्नको निमित्त, बुझ्नको निमित्त, जुन त्रिलक्षण जानिसकेपछि, बुझिसकेपछि मात्रै हामी निर्वाण पुग्छौँ, क्लेश निर्मूल हुन्छ भने
त्यो अनित्य दुःख अनात्मालाई बोध गर्नको निमित्त, अनित्य दुःख अनात्मालाई दर्शन गर्नको निमित्त, अनित्य दुःख अनात्मालाई भेट्टाउनको निमित्त, जान्नको निमित्त, बुझ्नको निमित्त हामीले आफ्नो जीवनमा पाँच प्रकारका बल शक्तिहरूलाई धारण गरेर अगाडि बढ्नुपर्छ। त्यो भनेको पञ्चबल हो र त्यो पञ्चबल भनेको शासनिक बल हो र त्यो शासनिक बल भनेकै श्रद्धा हो, वीर्य हो, सती हो, समाधि हो र प्रज्ञा हो। अब त्यो बललाई हामीले प्राप्त गर्ने कि नगर्ने, त्यसैले आफ्नो जीवनमा प्राप्त भइसकेको त्यो बल शक्तिलाई संरक्षण गर्नुहोस्। सकिन्छ अझै वृद्धि गरेर जाने हो। मानव तपाईँसँग श्रद्धा उत्पन्न भइसकेको छ, बुद्धप्रति श्रद्धा, धर्मप्रति श्रद्धा, सङ्घप्रति श्रद्धा, कर्म र कर्मफलप्रति श्रद्धा, बुद्धको शिक्षाप्रति श्रद्धा आइसकेको छ भने, आइसकेको छैन भने त्यो श्रद्धालाई प्राप्त गर्ने, त्यसको लागि त धर्म श्रवण गर्ने। श्रद्धा कसरी प्राप्त हुन्छ भन्नुहोला, धर्म श्रवण गर्ने, सत्सङ्ग गर्ने र सही स्थानमा पाइला टेक्ने, श्रद्धा वृद्धि हुन्छ। राम्रो हेर्ने, राम्रो सुन्ने, राम्रो खाने, राम्रो सुक्ने, राम्रो छुने, श्रद्धा उत्पन्न भइहाल्छ। होइन त्यसरी चाहिँ वीर्य बल वृद्धि गर्नु तपाईँसँग भइसकेको छ भने त्यसलाई वृद्धि गर्ने, भइसकेकोहरूलाई चाहिँ संरक्षण गर्ने, अझै वृद्धि गरेर लाने। स्मृति पनि त्यस्तै हो, स्मृति भएको छैन भने स्मृति वृद्धि गर्ने, वृद्धि भइसकेको स्मृतिलाई संरक्षण गर्ने र त्यहाँभन्दा पनि वृद्धि गर्ने। समाधि पनि त्यस्तै हो, नभएको समाधिलाई अभ्यास गरेर समाधिस्थ भएर जाने, समाधि आइसकेपछि त्यसलाई अझै वृद्धि गर्ने। स्मृतिलाई पनि त्यस्तै हो र प्रज्ञा पनि त्यस्तै हो। तपाईँसँग प्रज्ञा आएको छैन भने प्रज्ञा प्राप्तिको लागि अभ्यास गर्ने, जुन सुनेको छ त्यसलाई धारण गरेको छ त्यसलाई अभ्यास गर्ने, प्रज्ञा उत्पन्न भएर आउँछ र उत्पन्न भइसकेको प्रज्ञालाई अझै वृद्धि गर्दै जाने, वृद्धि गर्दै जाने। हो यो कार्यले तपाईँलाई अजय बनाउँछ। कसैसँग झुक्नुपर्ने, मृत्यु राजसँग पनि झुक्नु पर्दैन भने तपाईँ कुरै छोड्नुहोस् न, मृत्यु राजलाई पनि, राजले पनि तपाईँले परास्त गर्न सक्दैन। त्यस्तो शक्ति हो यो पञ्च बल भनेको, त्यस्तो शासनिक बल शक्ति हो। होइन त्यसैले उपासक उपासिकाहरू, जब अनित्य दुःख अनात्मालाई हामी बोध गर्छौँ तब त्यहाँबाट विपस्सना ज्ञान उत्पन्न हुन्छ। त्यही ज्ञानले यथार्थता सत्यता परमार्थलाई चाहिँ देख्दछ भने त्यो ज्ञान प्राप्तिको लागि पनि हामीले यो पञ्च बलको अभ्यास गर्नुपर्छ, पञ्च बललाई वृद्धि गर्नुपर्छ। वृद्धि भएकोलाई चाहिँ अझै त्यसलाई संरक्षण गर्दै अझै त्यसलाई फैलाउनु पर्दछ। तब मात्रै तपाईँ यो लोक र परलोकको विजयी हुनुहुनेछ। तपाईँलाई विजय भनिन्छ, त्यसलाई साँच्चैको विजय भनेको त्यस्तो विजय हो। अब एकचोटि फेरि पराजय हुँदैन, त्यसलाई मात्रै सही विजय भनेर भनिन्छ। संसारका सारा हतियारहरूले प्राप्त गरेको विजय फेरि पराजयमा परिवर्तन हुन सक्छ। तर जब तपाईँले यो पञ्च बल रूपी शस्त्र अस्त्रले यो क्लेश रूपी लोभ द्वेष मोहलाई परास्त गर्नुहुन्छ, अब प्राप्त भइसकेको त्यो विजयलाई अब कहिले पनि पराजयमा परिवर्तन नहुने किसिमले तपाईँले विजय प्राप्त गर्नु भइसक्यो के। त्यसैले यो लोक र परलोकको विजय गर्ने हो भने पञ्च बललाई अभ्यास गर्नुहोस् र यो अनित्य दुःख अनात्मालाई बोध गरेर निर्वाण धर्मलाई साक्षात्कार गर्ने हो भने पनि पञ्च बलको अभ्यास गर्नु। हिजो हामीले त्रिलक्षणको बारेमा देशना गऱ्यौँ, अनित्य दुःख अनात्मा यसलाई हामीले जान्नुपर्छ, बुझ्नुपर्छ, यसलाई हामीले बोध गरिलिनुपर्छ। त्यो बोध गरिलिनुको निमित्त तपाईँसँग हुनुपर्ने शक्ति, तपाईँसँग हुनुपर्ने बल, तपाईँसँग हुनुपर्ने शस्त्र अस्त्र, किन त भन्दाखेरि तपाईँ यो क्लेशहरूसँग युद्ध गर्दै हुनुहुन्छ भने ती क्लेशहरूलाई निर्मूल पार्नको निमित्त तपाईँसँग यो पञ्चबल रूपी हतियार चाहिन्छ, पञ्चबल रूपी हतियार चाहिन्छ। ती हतियार भनेको फेरि एकचोटि भने श्रद्धा बल, वीर्य बल, सती बल, समाधि बल र प्रज्ञा बल, यो पाँच प्रकारका बल शक्तिहरूले मात्रै तपाईँलाई सम्पूर्ण दुःखबाट मुक्त गर्नको निमित्त टेवा दिन्छ, यथार्थता भेटाउनको निमित्त टेवा दिन्छ, निर्वाणलाई साक्षात्कार गर्नको निमित्त टेवा दिन्छ।
मानव भित्र लुकेको त्यो दानवलाई परास्त गर्नको निमित्त त्यही बलले तपाईलाई सहयोग गर्छ। मनुष्य भित्र लुकेको त्यो पशुत्वलाई पनि त्यही बल शक्तिहरूले नै परास्त गर्छ। त्यसैले सबैले पञ्च बललाई अभ्यास गरौँ, धारण गरौँ, पालन गरौँ। यो बल शक्तिलाई बुझेर हामीले आफ्नो जीवनमा धारण पालन गर्दै अगाडि बढ्न सकियो भने अवश्यमै हो तपाईँहरूले पनि अनित्य दुःख अनात्मालाई जानेर बुझेर बोध गरेर परम सुख शान्त निर्वाणलाई साक्षात्कार गर्न सक्नुहुनेछ भन्दै आजको देशना मैले शासनिक बल पञ्च बलको विषयमा यही देशना टुङ्ग्याउन चाहेँ। भवतु सब मङ्गलं, सबैको जय होस्, मङ्गल होस्, कल्याण हो, सबैको जय होस्, मङ्गल होस्, कल्याण हो। त उपासक उपासिकाहरू लाइक गर्नुहोला, सेयर गरिदिनुहोला, कमेन्ट गर्नुहोला, पेजमा गएर पनि सुन्नुहुनेछ तपाईँले इन्स्टाग्राममा, त्यसपछि तपाईँले युट्युबमा, युट्युबमा गएर सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यो पञ्चबल शक्ति भनेको के हो, कहाँ राख, यो पञ्चबल शक्ति हामीले कहाँ प्रयोग गर्ने र त्यहाँ प्रयोग गरेपछि हामीले कस्तो फल प्राप्त हुन्छ भन्ने विषयको देशना मैले टुङ्ग्याउँदै आज प्राप्त गरेको जति पनि पुण्यहरू छन् यो पुण्यको अनुभवले गुरुवर श्रद्धेय ज्ञानपूर्णिक महाशिविर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो उपनिन्दा विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि आजको यो पुण्यको प्रभावले उनीहरूको जीवनमा पनि पञ्चबल शक्ति वृद्धि भएर अनित्य दुःख अनात्मालाई दर्शन गरेर आफूभित्रको क्लेशमाथि विजय प्राप्त गरेर निर्वाण धर्मलाई साक्षात्कार गर्न सकोस् भन्ने आशिका गर्दै पुण्यान्मर्गन चाहे। भवतु सब मङ्गल इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो, एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब सम्पत्ति सिद्धिया, एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब सम्पत्ति सिद्धिया, एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब सम्पत्ति सिद्धिया। साधु साधु साधु। सबैले आफ्नो जीवनमा पञ्चबललाई धारण गर्न सकी अनित्य दुःख अनात्मालाई दर्शन गरी सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई सबैले चाँडोभन्दा चाँडो साक्षात्कार गरी लिन सको। सबैलाई साधुवाद। भवतु सब मङ्गलम्।